नमस्ते एभ्रीबडी, मि आशिष एन्ड वेलकम टु माई च्यानल। सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। एन्ड गाइज, न्यू डे न्यू ब्लग एन्ड नयाँ जोससँगै होइन। सो आज चाहिँ म एउटा मेरो सानो लाइफको स्टोरी सुनाउन चाहन्छु है हजुरहरूलाई। सो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यसो पुरानो सामानहरू खोजिरहेको थिएँ एन्ड त्यसमा चाहिँ मैले एउटा चिज भेटाएको थिएँ क्या होइन। र आज चाहिँ यो कुरा त्यसकै बारेमा हुन्छ। सो त्यो चिज हो यो कवि है गाइस। यो चाहिँ अब लगभग 10 वर्ष है, अब 11-12 वर्षै भइसकेको छ। सो यसमा के छ म हजुरहरूलाई देखाउँछु अहिले। एन्ड आई थिङ्क एउटा दुइटा सङ्गहरू के लेखेको थिएँ मैले। अब जोस भेटाएँ अनि हजुरहरूलाई चाहिँ मेरो लाइफको एउटा सानो स्टोरी सुनाउँछु भनेर चाहिँ म यो भ्लग बनाउँदैछु। सो होप हजुरहरूलाई मन परोस् है। त अब म यसमा के छ हल्का देखाउँछु अनि त्यसपछि चाहिँ म हजुरलाई एउटा सानो गीत पनि गाएर सुनाउँछु है त। सो गाइज, यो हो मेरो 12 वर्ष अगाडिको कपी है। यसमा चाहिँ सायद विवेक लेखिरहेको रहेछ है। ल विवेक, तेरो नाम पनि रहेछ। यो चाहिँ मेरो साथीको नाम हो, त्यस बेला लेखेँ होला मैले 10-12 वर्ष अगाडिको कपीको हालत हेर्नु। यो यस्तो मैले चाहिँ यो भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ मैले यसमा एउटा चाहिँ मैले त्यस बेला लेखेको सङ एउटा भेटाएको थिएँ कि होइन। अरू पनि छ तर त्यो एउटा चाहिँ मलाई बोलहरू पनि राम्रो लागेको थियो। सो हजुरहरूलाई त्यो सुनाउँछु भनेर चाहिँ म यो भ्लग बनाउँदैछु है। यसमा चाहिँ छ है के लेखेको छ होइन, पुरानो गीतहरूको कर्डहरू लेखिरहेको छ मैले। अब यसमा छ चुरी फुल चुरेको, यो कुन चाहिँ सङ थियो नि पुरानो, त्यसको कर्डहरू छ अनि यहाँनिर मैले जीवनको छ होइन। अब कपी चाहिँ यस्तो भइसकेको रहेछ अनि यो चाहिँ मैले लेखाएको के रहेछ तर कम्प्लिट छैन। यो पनि मैले लेखाएको हो होइन। यही सङ चाहिँ यतापट्टि मैले अर्को पनि लेखेको छ। यसमा नि पुरै चाहिँ छैन होइन, अब त्यसमा पुरै त छैन होइन। त्यही पनि हजुरहरूलाई चाहिँ म त्यो सङ एउटा चाहिँ गाएर सुनाउँछु। अब त्यस बेला त्यस्तो त मलाई सङहरू आउँदैन थियो होइन, तर यसो शान्तिनो अब हुन्छ नि वर्डहरू त्यस्तो लेख्ने गर्थेँ। त्यसमा चाहिँ त्यो रहेछ अनि अब त्यति राम्रो त नहोला होइन, किनभने 10-12 वर्ष अगाडिको त अब कस्तो होला हजुरहरू अन्दाज गर्न सक्नुहुन्छ। अब त्यस्तो सङ जस्तो त छैन तर त्यही पनि कस्तो छ म हजुरलाई सुनाउँछु है त। सो होप हजुरलाई यो भिडियो मन परोस्। एन्ड गाइज, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। सपोर्ट देखाइराख्नु भएको छ। एन्ड गाइज, अर्को पनि 2K को लागि धेरै धेरै धन्यवाद है। हाम्रो 2K पुगिसकेको छ युट्युबमा, अब यसरी नै मलाई सपोर्ट देखाइराख्नु होला होइन। म अब यही उपलक्ष्यमा चाहिँ हजुरलाई यो मैले बनाएको गीत एउटा चाहिँ गाएर सुनाउँछु। मेरो साउन्ड त त्यति राम्रो छैन, त्यही पनि हजुरलाई चाहिँ मन परोस् है त। सो लेट्स गो। सो गाइज, मेरो गिटार चाहिँ यहाँ बसिरहेछ है अनि यसले पनि भन्छ होला कि मलाई कहिले पनि युज गरेन भनेर होइन। सो आज चाहिँ म यसको युज गर्नेवाला छु। सो यो गिटार लिएको पनि मैले अलिकति धेरै वर्ष भइसक्यो होइन। आज चाहिँ यही गिटारमा चाहिँ म हजुरहरू अलिकति गाएर सुनाउँछु, तर मेरो बानी चाहिँ छुटिसक्यो है गिटार बजाउने। अनि आज यो सङ भेटाए भएर चाहिँ म यो बनाउन लाग्दैछु। अब म यो क्यामेरा चाहिँ सेटअप गरेर चाहिँ यहाँनिर नै यसरी बसेर एउटा भिडियो खिच्छु होइन। सो कस्तो निस्किन्छ हेर्नु है त। सो ओके गाइस, म चाहिँ आइसकेँ होइन एन्ड क्यामेरा पनि मैले सेटअप भइसकेको छु। अब यो ठाउँमा चाहिँ अलिकति इको छ है, त्यसले गर्दाखेरि चाहिँ अब साउन्ड कस्तो आउँछ आई डोन्ट नो। सर गिटार यही छ होइन, गिटार चाहिँ कति ट्युन छ मलाई थाहा छैन है। ठिकै छ जस्तो छ है, अब धेरै भयो जस्तो अरे, तर ट्युन त ट्युनै गरिरहेको थिएँ। मेरो 12 वर्ष अगाडिको गीत गाएर चाहिँ सुनाउँछ है त। सो हो हजुरलाई मन परोस्। एन्ड मेरो साउन्ड चाहिँ त्यति राम्रो त छैन, बट सुनिदिनु होला है त लास्टसम्म। मैले चाहिँ यसमा कर्डहरू चाहिँ आफैले राखेको थिएँ है, अब त्यसमा कर्ड राखेको थिएन रहेछ, अब कुन कर्डमा हो, तर अलिअलि याद भए अनुसार चाहिँ यही शान्तिनो कर्डमा थियो। तर मैले चाहिँ अब त्यति भाषले बजाउँदिनँ होइन, सो नर्मली बजाएर यो वर्डहरू चाहिँ हजुरहरू सुनाउँछु। सो है त हेरौँ के कस्तो हुँदो रहेछ। Because
यो गीत गाउँदै छु मनको सबै कुरा भन्दै छु मेरो सबै कुरा साँचो सुनाइदिइहालेँ होइन हो हजुरहरूलाई यो भिडियो मन परोस् एन्ड नयाँ नयाँ भ्लगहरू चाहिँ आउँदैछ बिस्तारै सो स्टे ट्युन रहनु होला एन्ड गाइस टुकेको लागि पनि धेरै धेरै धन्यवाद है सो यसरी नै भ्लग्सहरू आइ नै रहन्छ सो आजको लागि यति नै गाइस बाई बाई एन्ड हेभ अ नाइस